स्वतन्त्रताको लागि तपाईहरुले आन्दोलन गर्नुपर्छ. यहाँ राणा शासन छ, हेर्नु हिँड्न पनि दिँदैनन्, केही गर्न दिँदैन. आफूले संसार चलाउनुहुन्छ, हामी हिँड्न पनि दिँदैन. मलाई जहिलेसुकै माइक प्रयोग नगर, माइक प्रयोग नगर भन्छ. माइकको आवाजदेखि यिनीहरू डराउँछन्, बोलेको प्रश्नदेखि डराउँछन्, आवाजदेखि डराउँछन् यिनीहरू. आवाजदेखि डराउँछन्, माइक नगर, नबोल, मुख टालेर बस भन्छ. हिँड्दै नै कोठाभित्र बस भन्छ. सबैले गरिरहेछ. स्पिकरै प्रयोग गर्नै नपाइने, तपाईँले प्रयोग गर्नु सक्ने वा प्रहरीहरूले आफैले प्रयोग गर्नु सुसज्जित गराउनलाई गर्नु सक्ने तपाईँले. तपाईँले बन्द गर्नु, माइक कम्पनीलाई बन्द गर्न भन्नुहोस् त. माइकको लागि हो त नि, हामी भोट सचेत गराउन मात्र हिँडेको. पचासवटा गाडी चाहिँ निरन्तर आचार संहितामै पर्यो. त्यसमा भन्नु केही पनि भएन. मात्र के भने तपाईँले पचास गर्दा गर्न नपाइने कानुन सबैलाई बराबर हुनु पर्यो. एकदम शेरबहादुर देउवाले कानुन नलाग्ने, हामी एउटा गाडी दसजना हिँड्दा कानुन लाग्ने हुन्छ? तपाईँ र मैले बोल्दाखेरि खालि विवाद जस्तो मात्र हुन्छ क्या? तपाईँले पनि बुझ्नुपर्छ संहिता के आचार संहिता होइन. त्यो हामीले बुझेका छौँ. अरूहरूले आचार संहिता होइन कि यत्रो पाहाडै ल्याउँदाखेरि आँखा फुटालेर बस्ने, हामीले चाहिँ एउटा बाइक लिएर हिँड्दाखेरि नपाउने आचार संहिता कहाँ लेखेको छैन? श्रव्य दृश्य कहाँ प्रयोग गर्न पाइन्छ भनेर छ त. माइकिङ गर्न पनि नपाइने हो र उसो त. माइकिङ गर्न पाइने शेरबहादुरले माइकिङ गरेको होइन, त्यहाँ बन्द गरिदिनुहोस् न माइकिङ. हामीसँग किन गरेर माइक किन फुटालिदिनु न गर माइक. माइकिङ कम्पनी बन्द गर्ने भन्दा किन प्रयोग गरेको? प्रचार प्रसार नेपालभरिको हरेक कुनामा भइरहेछ त. केको लागि गरेको त नि उत्पादन? तपाईँले नि माइकिङ किन प्रयोग गर्नुहुन्छ त? होइन होइन, जिम्मेवारी गर्ने कुरा अलग भयो. तपाईँले आफै गर्नु पर्यो, सबैलाई बराबर बनाउ. प्रधानमन्त्री आउँदै हुनुहुन्छ भने त्यत्र त्यत्र ब्यानर लाउन मिल्ने आचार संहिता कहाँ भयो? तपाईँको कानुनमा छ कि छैन एकचोटि पढ्नुहोस् त. मैले निवेदन दिइसकेको छु, तपाईँले यस्तो नेपालभरि नै गर्न पाइएन नि. डरल दुरो मात्र होइन, नेपालभरि नै मजाले पाइन्छ. अस्ति भर्खर त्यहाँ त्यत्रो कार्यक्रम गरेको माइक बराबर त हुनु पर्यो नि, कम्तीमा भनेको. अहिले पनि सर्वसाधारण मात्र शास्ति बोक्ने होइन क्या? शेरबहादुर देउवाले हामीलाई समान व्यवहार हुनुपर्छ कि? समान व्यवहार हुनुपर्छ. शेरबहादुर देउवाले माइकिङ गर्न पाउने, उहाँको पार्टीले गर्न पाउने, हामीले एउटा सचेतना कार्यक्रम हाम्रालाई मात्र होइन रोक्ने अलिपलतिर रोक्ने नगरिदिनुहोस्. मलाई सबै सबैको साथ चाहिन्छ. हेर्नु, मलाई हिँड्न दिँदैन यिनीहरूले. गत कार्यक्रममा हामीले